होइन सर पनि धराने जनताले हेर्नु पर्यो, यहाँ चौरीमा आउनु पर्यो, पाँच दस मिनट भए पनि के हुँदैछ भनेर हेर्नु पर्यो होइन। र व्यथिति यदि हुन्छ होइन त्यो खालको चाहिँ एउटा नहुने काम होइन चाहिँ हुन्छ भने चाहिँ त्यसको विरुद्धमा धराने जनताले आवाज उठाउँछ। जस्तै अहिले धेरै क्वेसन उठेको भने चाहिँ तपाईँ स्वतन्त्र हुँदाखेरि चाहिँ प्रदेश सरकार, केन्द्र सरकार र अरू दलहरूले चाहिँ काम गर्न दिँदैन, यो कुरा चाहिँ मलाई यो प्रश्नै होइन क्या, यो प्रश्नै होइन। जनताले गुनासो गरिरहेको किन चाहिँ गुनासो, मैले त्यही प्रश्न गर्न चाहन्छु, यो भनेको पार्टीका झोलेहरूले होइन भन्ने कुरा हो। हुन त त्यो भन्दा फेरि तपाईँहरूलाई अलिकति ऊ लाग्ला, म कडै शब्दमा भन्छु, पार्टीका झोलेहरूले फैलाउने अफवाह हो, त्यो कुतर्क हो है। मलाई सार्वभौम धराने जनताले, मैले एक भोट मेरो आफ्नो भोट हालेर मेयर भएर जाने हो र होइन नि, सार्वभौम धराने जनताले बहुमत नभए पनि प्रतिस्पर्धी मध्येको पहिलो मत दिएर म त्यहाँ जाने हो। त्यहाँ म पुगिसकेपछि म आफै सरकार हो नि होइन, अनि स्थानीय सरकार र प्रदेश सरकार अनि केन्द्र सरकारको समन्वय नहुने भनेको के हो? म जितेर जाने बित्तिकै धरान चाहिँ आउट अफ नेपाल निस्केर जाने हो, नेपालभन्दा बाहिरको भूभाग हुने हो। पहिलो काम चाहिँ के हुन्छ हजुर मेयर भएर? पानी, पानी, पानीको लागि म पुरै तपाईँको यो जति पनि यो चुहावट छ, यो चाहिँ कालाबजारी छ, यो सबै कुरा म तपाईँको चाहिँ रोकिदिन्छु। कति महिनामा चाहिँ पानी खुवाउन सक्नुहुन्छ तर? अब त्यो त कति महिनामा भनेर म एक्ज्याक्टली चाहिँ भन्दिनँ होइन, पानी अहिले भइराखेको छ, अहिलेको सर्टेज भनेको नि म तपाईँलाई भनौँ केही प्रतिशत सर्टेज चाहिँ कृत्रिम कारणले भएको छ क्या, मान्छेले जानीबुझी सर्टेज गराइदिएको छ क्या है, त्यो खालको चाहिँ तपाईँको कुरालाई चाहिँ हामीले तत्काल रोक्न सक्छौँ। मैले घोषणै गरेको छु, अहिले पनि भन्छु, म जितेपछि है, जितेपछि म जङ्गलमै है, प्रायः म अफिसमा होइन जङ्गलमै भेटिन्छु है। हजुर, म जितेर गएँ भने जङ्गलमै भेटिन्छु, किन भन्दाखेरि त्यहाँ वेल बिग्रेको छ, पम्प बिग्रेको छ, लिक त्यहाँ चुहावट भइराखेको छ है, इलिगल बिजनेस भइरहेको छ पानीको, यो सम्पूर्ण कुरा म रोकिदिन्छु। त्यस पछाडि सम्पूर्ण कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि, जति पानी उत्पादन भएको छ त्यो पानी कति उत्पादन भएको छ त्यो सम्पूर्ण मापन हुन्छ है, यो आयुडिपी खाने पानी के यसको बारेमा ठुलो अनुसन्धान खोज म त्यहाँ तपाईँको चाहिँ राख्छु है, अनि के कारणले प्रोजेक्ट फेल भयो यसको चाहिँ छानबिन हुन्छ है, को दोषी हो कारवाही पनि गर्छु। र मैले गर्नुपर्ने अहिले जति, अहिले पनि म मेरै नभए पनि यो धरानको सबै जति पानीको नाला छुएको टाल्नुपर्ने यो सम्पूर्ण कुरा मैले नै गराएको छु क्या है। त्यसो भएको कारणले म त्यहाँ अथोरिटीमा पुगेपछि मैले फर्स्ट प्रायोरिटी खाने पानीलाई दिएँ। दाइ सुन्नु न, जस्तै यहाँ कङ्ग्रेस, एमाले लगायतका अन्य माओवादी ठुला दलबाट चाहिँ नियुक्ति भएका कर्मचारीहरू उनीहरूको आफ्नो दललाई पनि टेर्दैनन्, मरिगए तपाईँको चाहिँ यो ठाउँमा पानी निकालिदिन्छु, समस्या छ निकालिदिन्छु होइन, जनताको हक हितमा म काम गर्छु। हेर्नुहोस्, देश र जनतालाई मन र मुटुमा राखेर हिँडेको मान्छे अर्कोसँग कर्मचारी तन्त्र त बलियो छ नि। फेरि भात खानुलाई मैले राजनीति गरे होइन है, एउटा कुरा याद गर्नुहोस्, भात खानलाई राजनीति गरे होइन है, म देश र जनतालाई सोचेर नै आएको छु यो लाइनमा है, आन्दोलनबाट आएको मान्छे हो नि त, म त कोठे बैठक बसेर पार्टीको सदस्यता लिएर 15 वर्ष झन्डा बोकेर आएको मान्छे हो होइन नि, म त जनताको आवाज बोकेर जनताको चाहिँ नि भावना बोकेर जनताको चाहना अनुसारको काम गर् आन्दोलनबाट आएको मान्छे, त्यसले गर्दाखेरि जनताको हक हितको लागि काम हुन्छ, कुनै पनि कुरामा भ्रष्टाचार र कमिसन भन्ने कुरा हुँदैन। मैले भनेको छु, फेरि पनि भन्छु, आरोप लाएर हुँदैन, प्रमाणित यदि धर्क साम्पाङले 1 रुपियाँ तलमाथि गर्यो भने, प्रमाणित गर्यो भने नि मलाई बरको फेरमा बाँधेर जुत्ताले हिर्काउनु भनेर मैले भनेको, फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँहरूले जहाँ जहाँ लाउनु पऱ्यो संसारभरि भाइरल बनाउनुहोस् यसलाई है। र भोलिको दिनमा मैले हकित जनताको हकितमा काम गर्छु भन्दाखेरि अड्काउने कर्मचारीले म निकालिदिइहाल्छु, किन बस्नु है। म अब वडा वडामा चोक चोकमा धराने जनताहरूको युवाहरूको विशेष गरी है म यो खालको चाहिँ तपाईँको टिम बनाउँछु, त्यो टिमले मलाई पनि चेक गर्नुपर्छ है, मैले काम गर्दैछु कि छुइनँ, मेरो घोषणा पत्र मैले के अरे व्यापक गरेको छु त्यो राखिराख, त्यो घोषणापत्र अनुसारको काम गरिनँ भने मलाई तपाईँहरूले दबाब दिने मात्रै होइन मुद्दा चलाएर जेल हाल्दा। दाइ सुन्नुहोस् न, अन्तिम प्रश्न है, यहाँ त प्रेस सल्लाहकार आफ्नो, तपाईँको चाहिँ कर्मचारी आफ्नो, सुरक्षा निकाय सबैलाई म आफ्नो बनाउँछु, सबैलाई म आफ्नो बनाउँछु, कोही पनि आफ्नो पेवा प्रश्न नसोध्यो जस्तो दाइले जवाफ दिनु, धन्यवाद। आफ्नो पेवा छैन, पत्रकार पनि कोही कसैको पेवा हुँदैन, कोही कसैको केही पेवा हुँदैन, हेर्नु त मेयरको पद कसैको पेवा रहेछ त है, एमालेको पेवा कङ्ग्रेसको पेवा रहेछ त होइन नि त है। यदि म जितेँ भने तपाईँहरूलाई एउटा के पनि चाहन्छ भने, धरानमा यति सचेत मान्छेहरू रहेछन् भन्ने कुराको म्यासेज पनि हाम्रो नेपालभरि जान्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि, भोलिको दिनमा तपाईँको चाहिँ नि
राम्रो काम गर्नका लागि पार्टी नै चाहिन्छ अनिवार्य रूपमा भन्ने मेसेज पनि हैन त्यो त्यो जुन बुझाइ छ त्यो गलत परिपाटी त्यो पनि तपाईको चाहिँ हटेर जान्छ र हामीले एउटा राम्रो काम गरेर देखायौ भने अब एउटा इतिहास त त्यसै पनि रच्दै छौ हामीले हैन यत्रो ठुलठुलो दलहरू हुँदा हुँदै त्यो पनि गठबन्धन भएर लडिराखेको बेला स्वतन्त्रले चार पाँचवटा त स्वतन्त्रले चुनाव जित्नु त्यो आफैमा एउटा हिस्ट्री हो त्यो हिस्ट्री मेकिङ भनेको चाहिँ म एक्लैले गरे होइन यो तपाईँहरू हामी सबै धराने जनता यहाँ पछाडि बस्नु धराने जनता सबै मिलेर हामीले गरेको हो त्यो हिस्ट्री होइन मेकिङ त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले चाहिँ नि काम गरेका छौँ म सबैलाई धन्यवाद एउटा कुरा लास्ट दुई सेकेन्ड दाइ प्लिज हजुर मञ्चलाई पनि आफ्नो बनाउन सक्छ धेरैले के भन्छ भने नि दाइ यसअघिका मेयर उपमेयर अनि नेपालका प्रधानमन्त्री जो पनि छन् नि उनीहरू जनतालाई कसरी हुन्छ दुःख दिन पाए हुन्थ्यो नराम्रो काम गर्न पाए हुन्थ्यो भनेर कसैले सोच्दैनथे सबैले सोच्ने राम्रो काम गर्नै पाए हुन्थ्यो भन्ने हो तर त्यहाँ पुगेपछि कर्मचारीले घुमाइदिन्छन् अरे क्या दाइ मलाई घुमाउन सक्दैन प्रश्न मलाई घुमाउन सक्दैन किन हर्क सम्बन्धी छ हर्क सम्बन्ध आई विल नट चेन्ज बट आई विल ब्रिङ द चेन्ज बुझ्नुभयो अर्को साम्पाङ यस्तै रहन्छ म चेन्ज हुँदिनँ तर चेन्ज गराएर छोड्छु म चेन्ज लिन्छु हजुरले त्यो आमजाम भन्नुभएको थियो लोथिङ पर्सनल भनेर त्यो चाहिँ सेवा सुविधा लिन्न भन्नुभएको कि अरू होइन सेवा सुविधा यस्तो हो के अरे सरकारले दिने मलाई होइन सेवा सुविधा के छ है त्यो मैले लिन्छु तर त्यो बाहेक चाहिँ एक रुपियाँ फेरि भन्दैछु आरोप चाहिँ लाएर हुँदैन प्रमाणित गर्नुपर्छ एक रुपियाँ मात्रै पनि मैले भ्रष्टाचार गरेँ घुस खाएँ भन्ने प्रमाणित भयो भने नि मलाई वर्ग फेरमा बार्नु जुत्तै जुत्ताले हाल्नु मसेको भोलिपल्ट सुन्नु भोलिपल्ट म रिजाइन गर्छु एक हप्तामा धरान छोड्छु फेरि त्यहाँ फेरि फाल्टो अनि सातवटा बनाएको सात पुस्ता धरानमा आउँदैन है अन्त्यमा तपाईँको कमिटेड मान्छे यो कमिटमेन्ट समर्थकहरूलाई म भन्न चाहन्छु तपाईँहरूले मत दिएर हर्क साम्पाङ आज जुन स्थानमा आयो एउटा साधारण मान्छे कुनै दिन एक्लै हिँडेको मान्छे सडकमा है मलाई म हिँडिराखेको बेला मलाई क्यामेरा खिचिदिने मान्छे पनि नभएको अवस्थामा म एक्लै पनि आन्दोलन गरेर हिँडेको मान्छे कुनै मिडिया आएको थियो है तर पछि पछिबाट आउनु भएको थियो होइन हाम्रो जीवनजीहरू भयो अब केही मिडियाहरू साथीहरू पछि तर धेरै पछिको कुरा उहाँहरूले आउनुभयो साथ दिनुभयो र यसरी हामी चाहिँ नि के हो त भन्दाखेरि एउटा जिरोबाट सुरु भएको मान्छे हो म यहाँसम्म घराने जनताले एउटा व्यक्तिलाई है न उसको सङ्गठन छ न के छ 10-15 यसो समर्थकहरू लिएर हिँड्छ त्यो व्यक्तिलाई यहाँसम्म पुऱ्याइदिनु हुने सम्पूर्ण समर्थकजीवहरूप्रति म जीवनभर आभारी छु र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु अब तपाईँहरूले दिएको यो अभिमतलाई म तपाईँको चाहिँ कहिले पनि होइन दुरुपयोग गर्ने छैन म तपाईँहरूलाई धोका दिन्न तपाईँहरूको मन दुखाएर कुनै पनि काम गर्दिनँ तपाईँहरूको मन जितेर काम गर्छु है मलाई तपाईँहरूको साथ सहयोग यो चुनावसम्मको लागि मात्रै होइन यस पछाडि पनि चाहिन्छ होइन जति म जतिखेर म व्यथितिको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा लड्न खोजिरहेको हुन्छु कुर्सीमै बसेर पनि त्यतिखेर पनि मलाई चाहिँ धराने जनताको साथ मलाई चाहिन्छ है तर जुन किसिमले मैले आन्दोलन गरेँ अब मेयर भएर पनि आन्दोलनै गर्छु भने त होइन तर अलिक रचनात्मक शैलीमा अलिकति फाल्टै तरिकाले हामीले एक खालको चाहिँ साथ सहयोग गरागर गरेर हामी अगाडि बढ्छौँ सरकार एकातिर जनता अर्कोतिर हुँदैन हामी सँगसँगै हिँड्छौँ है हातै मालो गरेर अगाडि बढ्छौँ रमेश प्रसादले के भन्नुभयो तपाईँले आज ग्यालेक्सी पोकेमा लाइभ लिँदै हुनुहुन्थ्यो उहाँ जस राम्रो कुराकानी भयो उहाँले पनि त्यही पार्टीको कुराहरू के भोलि रोक्यो भने भन्दै हुनुहुन्थ्यो अब त्यो रोक्ने कुराहरू त छैन रोक्ने किन रोक्ने होइन राम्रो काम गर्छु भनेर रोक्यो भन्दा त्यसलाई त अनि जनताले त होइन त्यसलाई त जनताले त छोड्दैन होला होइन सचेत जनता छन् अहिले त्यस्तो पहिला जस्तो छैन त्यसले गर्दाखेरि सम्पूर्ण समर्थकजीवहरूलाई म धन्यवाद भन्न चाहन्छु यो मतगणना केन्द्रमा आउँदै गर्नुहोस् पब्लिक स्कुलमा यो जबसम्म फिनिस हुन्न तबसम्म के हुँदैछ है तपाईँको प्रेजेन्सले मात्रै पनि ठुलो प्रभाव पार्न सक्छ होइन यो रेडियो धरान पेज र एक्सन नेपाल लगायत गर्ने ठाउँबाट हेरिराख्नु भएको छ तपाईँले चिन्ता प्रकट गर्नुभएको थियो जुन अघि प्रश्न पनि आएको थियो होइन समर्थकजीहरू आउनुपर्छ है तपाईँहरू तपाईँहरू आउनुपर्छ यहाँ म एक्लो हुनु चाहिँ हुँदैन तपाईँहरूको मतलाई सुरक्षा गर्न आउनुपर्छ भन्नुभयो यसरी थोरै सङ्ख्याको सुविधा अलिअलि लिनुपर्ने अवस्थामा हो किनभने यो के छ भने अब यस्तो छ यी पछाडि हल्ला छ के छ हुन त उहाँहरू पनि आफ्नै राइटको लागि लडिराख्नुभयो अनि भोलि कस्तो भने जहिले पनि मान्छे सजग रहनुपर्छ सचेत मात्रै भएर भएन सजग पनि रहनुपर्छ होइन हामी सुरक्षात्मक रूपमा सजग रहनुपर्छ ठिक छ हामीले धेरै होल्ड गराएनौँ सिङ्गल सर केही छ
धन्यवाद शुभकामना तपाईलाई भर्खरै मात्र हामीले अशोक राईलाई पनि देखिरहेछौँ अशोक शर्मालाई पनि देखिरहेछौँ एकपल्ट अशोक राई भनेर मिडियामा आएको थियो कि धेरै धेरै झुके जस्तो लाग्यो के छ सर कतिको शीतल भइरहेछ वडाध्यक्ष हारियो कि गर्मी भइरहेछ होइन सुन्नुहोस् न सर वडाध्यक्ष हार्नु जित्नुको कुरो छैन कि होइन मैदानमा उत्रेपछि हार जित त भइहाल्छ नि लोकतान्त्रिक व्यवस्थामा होइन त्यसमा त चिन्ता लिनुपर्ने विषय नै छैन तर हामी जुन एउटा धरानलाई चाहिँ एउटा विकासको बाटोतिर लानुपर्छ भनेर एउटा हाम्रो सानो समूह छ होइन जुन एउटा अर्को साम्पाङज्यूको टिमबाट हामी प्रतिनिधित्व गरेर आज यहाँसम्म लाउडै बोल्दिनु होला ठुलो बोल्दिनु होला होइन आज यहाँसम्म हामी आइपुगेका छौँ जुन हाम्रो अर्को साम्पाङ सरको टिमबाट चाहिँ आज हाम्रो चुनाव चिन्ह लौरो लिएर चाहिँ हामी यस मैदानमा उत्रेको छौँ म हार्नु जित्नुसँग म केही सरोकार राख्दिनँ तर धराने जनताको चाहिँ जित हुनुपर्छ होइन तपाईँले गणितीय रूपमा हार्नुभयो होला तर वडा नम्बर सातमा तपाईँले जितेको अवस्था हो किनकि अशोक राईले आठ माफ गर्नु होला अशोक शर्माले आठ गरेको हो होइन आठलाई सम्मान गर्नुपर्छ मैले मेरो हो मेरो भलै मेरो हार भयो त्यहाँ तर मैले हाम्रो टिमलाई चाहिँ जुन हाम्रो मेयर साहब अब जो अहिले अब जनताले रुचाइराख्नु भएको छ उहाँको लागि चाहिँ धरान साथबाट मैले पहिलो विजय गर्न सक्सेस भएँ मेयरमा जसको चाहिँ अब 461 मत ल्याएर चाहिँ उहाँ पहिलो नम्बरमा धरान साथबाट मेयरको बहुमत लिएर उठ्नुभयो होइन त्यो नै मेरो लागि विजय हो ठिक छ हामी वडामा जित्नु छैन मलाई धरान बनाउनु छ हाम्रो टिमलाई धरान बनाउनु छ होइन धरानमा सुशासन ल्याउनु छ धरानमा भएका भ्रष्टाचार विरुद्ध हामी लड्नु छ यी भ्रष्टाचारीहरूलाई हामीले कानुनी दायरामा ल्याएर चाहिँ अब जनतालाई न्याय दिनुपर्नेछ भन्ने हो हाम्रो सोच चाहिँ तर अब हेर्नुहोस् न अब यहीँ पछाडि हेर्नुहोस् अब के को लागि के को लडाइँ हो आज गठबन्धनले गर्दाखेरि पछाडि बस्ने धराने जनताको मतको कदर गरिएको छैन उहाँहरूले राजनीतिक दलहरूले के सोच्नुहुन्छ उहाँहरू त्यो हामीलाई थाहा छैन तर हामी चाहिँ धराने जनताको विकास चाहन्छौँ अशोक सुन्नुहोस् न हामीलाई 2 मिनटको समय दिनु होला मात्र है यो रेडियो धरान पेजबाट तपाईँ लाइभ हेर्नु भएको छ त्यसै गरी तपाईँको हाम्रो एक्सन नेपाल अनलाइन टिभीबाट हेरिराख्नु भएको छ ठ्याक्कै क्या तपाईँले वडा नम्बर सातमा मान्नुहोस् यो आठ नै सबभन्दा ठुलो जित हो गणितीय रूपमा हार तलमाथि हुन्छ त्यो लोकतान्त्रिक व्यवस्था हो हर्कस साम्पाङ राईले अहिलेसम्म त उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ विजेता बन्नुभयो भने उहाँलाई आम धराने जनताले कसरी सहयोग गर्न सक्छन् कसरी सहयोग गर्नुपर्छ आफ्नो मतको सुरक्षा गर्नको लागि किनभने उहाँहरूको सरले जति नै भने पनि प्रादेशिक र तपाईँको केन्द्रीय संरचनाले उहाँलाई पक्कै पनि अप्ठ्यारो होला आफ्नो अधिकार उपभोग गर्नको लागि चाहिँ हर्क साम्पाङलाई मत त दियो अब नगरमा चाहिँ कसरी सहयोग गर्नुपर्छ यदि उहाँ विजय हुनुभएको खण्डमा ल भन्नुहोस् विजय हुनुभएको खण्डमा त धराने जनताले त अहिले पनि सहयोग गरिराखेका छ नि होइन यो प्रदेश प्रदेश भन्ने त छोडिदिउँ न सायद यो प्रदेश पनि खारेज हुनसक्छ होइन यहाँ प्रदेशले के चाहिँ काम गरेको छ र भने होइन र आज नगरले के काम गरेको छ धराने जनताको लागि यो धरान त पहिल्यैदेखि विकासको अग्रगति लिएर हिँडिराखेको सहर नै थियो आज धरान कहाँ छ हेर्नुहोस् त तपाईँहरू सोध्नुहोस् त यी राजनीतिक दललाई सोध्नुहोस् त तिमीहरूले धरान कहाँ पुऱ्यायो भनेर ठिक छ हर्क साम्पाङले जित्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ ल भन्नुहोस् हुन त उहाँ अहिले अग्र पनि अग्र स्थानमा आउनु भएको छ होइन हामी त एकदम विजयको नजिक नै छौँ हेर्नुहोस् सर तर यहाँ अब राजनीतिक दलहरूले हाम्रा धराने जनताहरूलाई अल्मलाउन खोजिरहेको छ नि आज मतगणना हेर्नुहोस् आज बिहान दिउँसोदेखि रोकिदिइराख्नु भएको छ उहाँहरूले होइन अब यहाँ एउटा 18 वडा नम्बर 20 चाहिँ नम्बर 20 मतपत्रमा चाहिँ निर्वाचन अधिकृतको सिग्नेचर नभएको कुरा उठेको छ र निर्वाचन यहाँका निर्वाचन अधिकृतले पनि केन्द्रमा पठाएको समाचारहरू अहिलेसम्म आइपुग्नु सकिरहेको छैन धराने जनताहरूलाई किन ओझेलमा राख्न खोजिराखेको ठिक छ सिंह सर अन्त्यमा केही छ उहाँलाई प्रश्न उहाँ पनि वडा नम्बर 7 अर्क साम्पाङको प्यानलबाट वडादेखिमा उठ्नु भएको थियो अङ्कगणितले तलमाथि परेको छ तपाईँको अब जाँदा जाँदै अन्त्यमा तपाईँका सम्पूर्ण समर्थक तथा रेडियो धरान तथा एक्सन नेपाल अनलाइन हेरिरहनुभएका सम्पूर्णलाई कस्तो सन्देश दिन चाहनुहुन्छ अब म त यो भन्छु कि होइन जाँदा जाँदै अब भन्नुभयो होइन हामी आएकै छैनौँ प्रथम कुरो यहाँबाट मात्रै होइन यो यहाँबाट हामी जाँदैछौँ होइन बिस्तारै हामी छुट्दैछौँ तर म चाहिँ यो भन्न चाहन्छु कि हेर्नुहोस् हजुरहरूको मतको कदर हुनेछ यसपालि हामी तपाईँहरूलाई निराश बनाउने छैनौँ हामी काम गरेर देखाउनेछौँ हामी विकास गर्छौँ भन्दैनौँ त्यो विकासको नाममा ठग्दैनौँ होइन विकास गऱ्यो त्यो गऱ्यो भने ठग्दैनौँ तर हामी काम गरेर देखाउनु पर्नेछ तपाईँहरूको धराने जनताहरूको यो
बहुमतले चाहिँ हामी विजय भएर जाने छौ र हाम्रो अब काउन्ट पनि हुँदैछ अब यो सुनिश्चित अब अघि हर्को सरले नि भनिसक्नु भयो छोटो मैं अब 3 मा मिस अब 10 सेकेन्ड मात्र समय छ यहाँ अफ हुन आँटेको समग्र धरानको जय होस् विजय होस् भन्न चाहन्छु अब यति नै भनौँ न है यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच आदरणीय दर्शकबिन आज धरानको वडा नम्बर 20 मा चाहिँ मतगणना जारी रहँदा चाहिँ त्यहाँनिर लगभग 16 जति चाहिँ मतपत्रमा निर्वाचन अधिकृतको हस्ताक्षर नभेटिसके पश्चात माओवादी केन्द्रले र त्यहाँ केही अवरोध सिर्जना गर्ने प्रयत्न गरेको थियो त्यहाँको चाहिँ रिगणना हुनुपर्छ या त फेरि इलेक्सन हुनुपर्छ भन्ने कुरा राखेर दिनभरि तपाईँले यहाँ धरानको अस्तव्यस्त आन्दोलन हेर्नुभयो भने र केही समय पछाडि नै नेपाली कङ्ग्रेसले पनि सो चाहिँ हस्ताक्षर नभएको मतपत्रलाई पनि सदर गर्नुपर्छ निर्वाचन आयोगको चाहिँ नियमलाई मान्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो भनाइहरू राख्नुभएको थियो धरानमा यति बेला पानी पर्न लागेको छ दर्शकबिन भर्खरै मात्र ग्यालेक्सी 4K टेलिभिजनमा रमेश प्रसाईजीको अन्तर्वार्ता मित्र रमेश प्रसाईजीले कार्यक्रम लालमोहरमा लिनुभएको थियो यहाँनिर पब्लिक मेलाको याद आउँछ होला तपाईँलाई यदि धरानमा हुनुहुन्छ भने धरानमा हुनुहुन्छ भने याद होला तपाईँलाई र यति बेला पब्लिक मेलाभन्दा ठुलो चाहिँ जमा त्यति बेला चाहिँ आफूले मन पराएको समर्थकको जितको आशामा उहाँहरूको रहेको छ र हामी अलिकति अगाडि पनि एकपल्ट देखौँ सुरक्षा एकदमै राम्रो तरिकाले तैनाती गरिएको छ यहाँ फ्रन्ट लाइनमा म्यादी प्रहरीहरू हुनुहुन्छ भने सेकेन्ड लाइनमा सशस्त्रहरू चाहिँ जनपद प्रहरीहरू हुनुहुन्छ धरानको दृश्य भर्खरै मात्र लालमोहर कार्यक्रममा रमेश प्रसाईजीले हर्क साम्पाङ सरको अन्तर्वार्ता लिइसके पश्चात हामीले यो गरिरहेका छौँ तपाईँले पनि हर्क साम्पाङ राईको अन्तर्वार्ता किन एक्सन नेपालमा आउँदैन भनेर पटक पटक प्रश्न गर्नुभएको थियो र हामी देखाउँदैछौँ र हर्क साम्पाङको हामीले आज लिएका छौँ अन्तर्वार्ता सम्भवतः हेर्नु होला आफ्नो प्रतिक्रिया राख्नु होला हामी भोलि पनि आउने नै छौँ र यहाँबाट चाहिँ हामीले बिदा माग्यौँ।